ग्यालेक्सी एट के टेलिभिजन को सुशासन सीमाना तथा परराष्ट्र मामिला सम्बन्धी भूमिगत ब्यूरो को रिपोर्ट आँसु र आक्रोश को मझधार में पिल्सिएका तथ्यहरु आज को विशेष भाग अलिक लामो छ तर हरेक सेकेंड अत्यन्तै संवेदनशील भएकाले अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। देशको संघीय राजधानीलाई घेर्दै बुटवल हुँदै इन्डिया पुर्याउने भनिएको एमसीसी मार्गको भित्री रणनीति खुलासा। नेपाल अंग्रेज युद्धमा नेपालले शानदार विजय हासिल गरेको किल्लामा इन्डियन सैनिक ब्यारेक निर्माण गर्न दिने भनिएको मन्त्री परिषदको निर्णय लिक भयो। कुन कुन सरकार सहभागी भएका थिए विस्तृत रिपोर्ट। राजधानीको केसर महल स्थित अमेरिकी अखडाबाट प्रतिबन्धित वस्तुहरूको वितरण कार्य जारी। राज्य निरीह हृदय विदारक रिपोर्ट। बुटबलको फुलबारीमा इन्डियन सेनाले जबरजस्ती अखडा निर्माण गर्यो। त्यहाँबाट पाल्पासम्म भूमिगत सुरुङ। अमेरिकी गुप्तचरद्वारा नेपालमा भूमिगत व्यापार। इन्डो अमेरिकी कब्जामा रहेको नेपालको दोस्रो अर्थतन्त्र। अमेरिकी परियोजना एमसीसी सम्झौतालाई लिएर इन्डिया र अमेरिका बीच नै द्वन्द्व। एमसीसी सम्झौताको ड्राफ्ट निर्माणमा दिल्ली र वाशिङटनको गोप्य छलफल लिक भयो। काठमाडौँमा को सहभागी भए यिनै मुख्य शीर्षकका सम्बन्धमा विस्तृत रिपोर्ट सहित कैयौं डर लाग्दा खुलासाहरू अन्त्यसम्म साथ दिनुहोला। ग्यालेक्सी एट के टेलिभिजनको सुशासन सीमाना तथा परराष्ट्र मामिला सम्बन्धी भूमिगत ब्यूरोको विशेष रिपोर्ट अब विस्तारमा। दक्षिण एसियामा प्रवेश गरी चीन विरुद्धको युद्धका लागि इन्डियन सहयोग लिँदै आइरहेको अमेरिका अनि चीन विरुद्ध शक्ति प्रदर्शन गर्दै नेपाल कब्जा गर्ने ध्याउनमा रहेको इन्डियाका स्वार्थहरू मिल्दै जाँदा नेपालमा एमसीसी प्रस्ताव गरिएको प्रतिवेदनहरूले यस अगाडि नै पुष्टि गरिसकेको छ। एमसीसी सम्झौता अनुमोदन भएपछि नेपाल विधिवत रूपमा इन्डियाको मातहतमा रहने भनेर एमसीसी सम्झौताकै अनुसूची 5 नेपालको प्रमुख बाध्यकारी शर्त भनेर विषय उल्लेख गरिएको छ। अमेरिकी डिजाइनको प्रस्तावमा नेपाल भित्र्याइएको एमसीसीले इन्डियालाई समेत आखिर किन प्रस्तुत गर्यो भन्ने प्रश्नको खोजी गर्दै जाँदा अमेरिकाले नेपालमा एमसीसी सम्झौता प्रस्तुत गर्नुभन्दा पहिले इन्डियासँग छलफल गरेको गोप्य तथ्य बाहिर आएको छ। उक्त छलफलमा नेपाली भूभाग नियन्त्रणमा लिएर त्यहाँबाट चीन विरुद्धको युद्ध सञ्चालन गर्न सहयोग हुनेमा अमेरिका र इन्डियाको सहमति भएको पाइएको हो। कालान्तरमा आफूले नेपाल कब्जा गर्न सहज हुने व्यवस्थालाई एमसीसीमा समावेश गराउनु पर्ने इन्डियाको धारणा थियो। त्यसै गरी नेपालमा उत्पादित बिजुली सिधै इन्डिया पठाउने र त्यसको मूल्य निर्धारण समेत इन्डियाले नै गर्ने व्यवस्थालाई एमसीसीमा समावेश गर्न दिल्लीको सुझाव थियो। नेपालमा विद्युत अभाव कायम राखी आन्तरिक उत्पादन र औद्योगिक विकासलाई अवरोध गर्दै इन्डियासँगको परनिर्भरता वृद्धि गराउन दिल्लीको प्रयास सफल भएको देखिएको परिघटनाले पुष्टि गर्छ। घटनाको सिलसिला झनै रहस्यमय र पीडादायक तवरले अगाडि बढेको देखिन्छ। अर्कोतिर एमसीसी सम्झौताको धारा 5 दफा 5/1 देखि दफा 5/5 सम्मको व्यवस्थाले अमेरिकी निर्देशनमा नेपाल सञ्चालन हुन मन्जुर गर्दछ भन्ने उल्लेख गरिएको छ। अन्यथा अमेरिकी सुरक्षा रणनीतिलाई ख्याल गर्दै वाशिङटनले नेपाल विरुद्ध कारवाही गर्न सक्ने भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। एकातिर एमसीसीको अनुसूची 5 व्यवस्था अनुसार नेपाललाई इन्डियाको नियन्त्रणमा रहने शर्तनामा गराइएको छ भने अर्कोतिर एमसीसी सम्झौताकै धारा 5 अमेरिकी निर्देशनमा नेपालले काम गर्नुपर्ने भनिएको छ। कुनै दिन अमेरिका र इन्डियाको नेपालका सम्बन्धमा स्वार्थ बाँझिएको खण्डमा यी दुई मुलुकको द्वन्द्वको चेपुवामा नेपालले ठूलो क्षति बेहोर्नुपर्ने निश्चित देखिन्छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको एमसीसी सम्झौता र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट युवराज खतिवडाले हस्ताक्षर गरेको परियोजना कार्यान्वयन सम्झौता मुताबिक नेपालको सार्वभौमिकता सकिएको घोषणा गरिएको छ। भ्रष्टाचार र विदेशी दलालीको फन्दामा कैद रहँदै आएको नेपालको हबीगत कति पीडादायी छ यो घटना सरसर्ती स्मरण गरौं। विक्रम सम्बत 2008 सालमा नेपालभर इन्डियन सेनाका अखडाहरू विस्तार गरिएको भए पनि त्यसको 2 हट्नु परेकाले इन्डियाले नयाँ रूपमा नेपालमा सैनिक संरचना निर्माणको बाटो खोज्दै आइरहेको थियो। यस प्रयासलाई अमेरिकाले साथ दिने सहमति जनाइसकेको थियो। तथापि कालापानीदेखि लिम्पिया धुराउँदै सुस्तासम्मका नेपाली क्षेत्रमा इन्डियन सेनाले पुरानै अखडा अझै हटाएको छैन। यो त पुरानो घाउको चर्चा भयो। आम देशभक्त नागरिकलाई मूर्छित बनाउने नयाँ घाउ हेरौं।
इन्डिया र अमेरिकी सल्लाह मुताबिक इन्डियन सेनामा रहेका नेपालीहरूलाई पेन्सन वितरण विद्यालय लगायतको बहानामा नेपालभर करिब 150 स्थानमा इन्डियन सैनिक क्याम्प खडा भएका छन्। अनुमति र वैधानिकता बिनै हेपा तबरले इन्डियाद्वारा जबरजस्ती नेपालभरि स्थापना गरिएका विद्यालय र पेन्सन वितरण क्याम्पहरू सञ्चालनमा नेपालकै राजनीतिक शक्ति केन्द्रको समर्थन रहने गरेको प्रमाणका रूपमा रूपन्देही जिल्लाको फुलबारी दरबार क्षेत्र कब्जा गरेर इन्डियाले सञ्चालन गरेको नयाँ सैनिक क्याम्पलाई हेर्न सकिन्छ। विद्युतीय भुक्तानीका अनगिन्ती विकल्पहरू सहित सिधै खातामा रकम हाल्न मिल्ने भए पनि अनावश्यक खर्च बढाउने गरी नेपालभर इन्डियन सेनाका क्याम्प खडा गरी इन्डियन सेनामा रहेका नेपालीहरूलाई पेन्सन वितरणको नाममा इन्डियाले यत्रो संरचना निर्माण गर्नुको कारण कहिल्यै खोजिएन या नियोजित रूपमा ढाकछोप गर्ने प्रयास गरियो, के हो यथार्थ? सारा यथार्थहरू छर्लङ्ग हुने गरी प्रस्तुत गरिएको यो विस्तृत रिपोर्ट अन्त्यसम्म साथ दिनुहोला। पुरातात्विक सामरिक र धार्मिक दृष्टिकोणले महत्वपूर्ण फुलबारीमा इन्डियन सेनाको क्याम्प बनाउन स्वीकृति दिएकोमा जनस्तरबाट व्यापक विरोधका बावजुद समेत इन्डियन पक्षले संरक्षण पाएको थियो। विभिन्न बहानामा देशभर सयौंको संख्यामा खडा गरिएका इन्डियन सैनिकका अखडाहरू थप क्रियाशील भएको यस घटनाले प्रमाणित गर्दछ। ऐतिहासिक पुरातात्विक पर्यटकीय र धार्मिक दृष्टिले महत्वपूर्ण मणिमुकुन्द सेन उद्यान फुलबारी समेत कब्जा गर्नुलाई इन्डियन नियतको पराकाष्ठा भन्दै लामो समयदेखि नेपालीले विरोध गर्दै आए पनि कुनै पार लागेन। नेपाली जनताको भावनालाई चुनौती दिएर नेपालमा उसको प्रभाव प्रदर्शन गर्दै इन्डियन राजदूतावासले तामझामका साथ शिलान्यास गरेको थियो। मणिमुकुन्द सेन उद्यान फुलबारीमा इन्डियन सैनिकका लागि अस्थायी पेन्सन क्याम्प सञ्चालन गर्नका लागि गिरिजा प्रसाद कोइराला नेतृत्वको नेपाली काङ्ग्रेस सरकारले विक्रम सम्वत 2050 सालमा 50 वर्षका लागि 1 बिघा 14 कट्ठा जग्गा इन्डियालाई उपलब्ध गराएको थियो। उक्त अस्थायी क्याम्पलाई स्तर उन्नति गर्दै त्यही ठाउँमा स्थायी क्याम्पको स्वीकृति दिँदै मन्त्री परिषदको निर्णयले विक्रम सम्वत 2073 सालको फागुनमा थप 23 कट्ठा जग्गा इन्डियालाई उपलब्ध गरायो। त्यस पछाडि निरन्तर सरकारहरू इन्डियन भक्तिमा लाग्दै आइरहेका छन्। राजनैतिक अस्थिरता र संक्रमण कालको मौका छोपेर सामरिक र धार्मिक दृष्टिकोणले महत्वपूर्ण फुलबारीमै जग्गा उपलब्ध गराउन इन्डियन दूतावासले लामो समयदेखि लबिङ गर्दै नेपाली तस्कर र दलाल नेताहरूलाई दबाब दिँदै आइरहेको नागरिक समाजको भनाइ छ। परिणाम स्वरूप उक्त सरकारी जग्गा हत्याउन इन्डियन पक्ष सफल भएको थियो। नेपालको सीमा क्षेत्रका भूभाग मात्र होइन, यसरी विभिन्न बहानामा भित्र भित्रसम्म पसेर जमिन कब्जा गरी इन्डियन अखाडा निर्माण गर्न इन्डियाको संघीय सरकारबाटै रकम समेत विनियोजन हुँदै आइरहेको छ। यस घटनासँगै बुटबलमा इन्डियाको बलियो अखाडा स्थापित भएको इन्डियन पक्षको उद्घोष पाइन्छ। यद्यपि धरान, पोखरा, काठमाडौँ, बुटबल मात्र होइन 77 जिल्लाका सयौं स्थानमा यस्ता अखडाहरू इन्डियाले सञ्चालन गरिरहेको पाइनुले इन्डियाले नेपालमा जुनसुकै क्षेत्रमा जेसुकै गर्न सक्ने क्षमताको विकास गरिसकेको स्वीकार्न बाध्य गराएको छ। पालपाली सेनवंशी राजा मणिमुकुन्द सेनको विक्रम सम्वत 1575 सालमा बनेको शीतकालीन दरबार मासेर इन्डियन सैनिक अखडा निर्माणका लागि उपलब्ध गराउनु राष्ट्रघातको पराकाष्ठा मानिन्छ। यस विषयमा सरकार होस् या प्रतिपक्ष सबै मौन रहेका छन्, इन्डियन भक्तिमा लिप्त रहेका छन्, इतिहासले पुष्टि गरेको विज्ञहरू बताउँछन्। नेपाल अङ्ग्रेज बीच घमसान युद्ध भई नेपालले विजय प्राप्त गरेको उक्त ऐतिहासिक धरोहर जितगढी किल्लाको सिरानमा पर्ने फुलबारीको महत्वलाई ध्वस्त पार्दै नेपाल विरुद्धको अपराधका लागि इन्डियन प्रयास फेरि पनि सफल भएको देखिन्छ। यही किल्लाबाट नेपालले अङ्ग्रेज फौजलाई पराजित गरेको थियो। ऐतिहासिक जितगढी किल्लाबाट फुलबारी हुँदै नुवाकोट गढीसम्म पुग्ने भूमिगत सुरुङ मार्ग रहेको भनिए पनि अहिलेसम्म उत्खनन र खोजी समेत गरिएन, कारण इन्डियालाई त्यस सामरिक क्षेत्र बुझाउने प्रपञ्च रहेको यस समय प्रमाणित भएको विज्ञहरू बताउँछन्। यस घटनाले नेपालको राजनीति र प्रशासन पुरै इन्डियन दलाली समूहको घेरामा कैद रहेको प्रमाणित हुन्छ।
विभिन्न बहानामा नेपाली उद्योग धन्दाहरू बन्द गराउने या खोल्नै नदिने मात्र होइन, नेपाली उत्पादनलाई निर्यात गर्न रोक लगाउँदै आइरहेको इन्डियाले उसका अखाद्य र गुणस्तरहीन उत्पादनलाई बिना जाँचबुझ नेपालमा बिक्री वितरण गराउँदै आइरहेको यथार्थले नेपालीलाई जति पिरोल्दै आइरहेको छ उस्तै पीडा अमेरिकाले दिने गरेको अर्को रहस्य पर्दाफाश भएको छ। बन्दुकदेखि क्यामेरासम्म, फर्निचरदेखि लत्ता कपडासम्म, सवारी साधनदेखि अन्य मेसिन उपकरणसम्म, काठमाडौँ स्थित अमेरिकी अखडाभित्रै हुँदै आइरहेको नेपालभित्रको यो काला बजारीको धन्दाको यथार्थ सम्भवत अधिकांश नेपालीलाई थाहा नहुन पनि सक्छ। आजको विशेष भाग अन्त्यसम्म साथ दिनुहोला। यी तमाम यथार्थ परिघटनाको सम्बन्धमा विस्तृत रिपोर्ट सरसर्ती हेरौं। ग्यालेक्सी 8K टेलिभिजनको सुशासन, सिमाना तथा परराष्ट्र मामिला सम्बन्धी भूमिगत ब्युरोको विशेष रिपोर्ट यसरी अगाडि बढेको छ। कूटनैतिक सुविधाको दुरुपयोग गर्दै भन्सार अन्तशुल्क भ्याट सहितका सम्पूर्ण कर छुटमा अमेरिकी राजदूतावासले हरेक वर्ष खरबौं मूल्यका सामानहरू नेपाल भित्र्याउँदै आइरहेको छ भने त्यसरी भित्र्याइएका सामानहरू केशर महल स्थित अमेरिकी जासुसी अखडाबाट बिक्री गर्दै आइरहेको पाइएको हो। यसरी निर्बाध रूपमा अवैध धन्दा चलाइरहँदा हरेक वर्ष नेपाललाई 1 खरब भन्दा बढी राजस्व घाटा भइरहेको छ भने खुलेआम कालो धन्दा चलिरहेको यस अमेरिकी अखडाबाट सामान खरिद गर्ने व्यक्तिले मोबाइल घडी मात्र होइन पर्स समेत गेटमै राखेर सर्वाङ्ग रित्तो शरीर लिएर पस्नु पर्ने हुन्छ। यो गोप्यता कायम राख्ने हरकत थियो। उदाहरणका लागि कानुन अनुसार भित्र नै सामानको नेपाली बजार मूल्य 100 पर थियो भने सम्पूर्ण कर छुटमा भित्र्याइएका अमेरिकी दूतावासले बेच्ने ती सामानहरूको लागत अमेरिकी राजदूतावासका लागि 10 रुपैयाँ मात्र पर्दछ। यसरी कूटनैतिक सुविधा अन्तर्गत 10 रुपैयाँमा भित्र्याइएका सामानहरूलाई अमेरिकी दूतावासले नेपालमा 80 रुपैयाँमा बेच्दै आइरहेको छ। बजार मूल्य भन्दा सस्तो पाइने भएपछि नेपालीहरूको त्यस बजारमा आकर्षण बढेको देखिन्छ। तर यस घटनाले नेपालको अर्थतन्त्रलाई केही वर्ष पछाडि ध्वस्त बनाउने निश्चित देखिन्छ। यस कालो बजारबाट सामानहरू किन्दा बैंक चेक या अन्य विद्युतीय भुक्तानी अस्वीकार गरिन्छ भने नगद मात्र स्वीकार गर्दै आइरहेको छ। गोप्यता कायम राख्नका लागि नेपालले विकास योजना र परियोजना सञ्चालन गर्दा इन्डियाको अनिवार्य अनुमति लिनुपर्ने भन्ने व्यवस्थालाई एमसिसी सम्झौतामा उल्लेख गराएर इन्डिया र अमेरिकी गठबन्धनले नेपालको अस्तित्व सिद्ध्याउने योजनालाई सार्वजनिक रूपमै घोषणा गरे। नेपाली अर्थतन्त्र र सार्वभौमिकतालाई समाप्त पार्ने अमेरिकी रणनीति अन्तर्गत भइरहेको अपराधमा नेपालकै राजनीतिक दल र नेताहरूको समर्थन रहने गरेको यथार्थले सार्वभौम राष्ट्रको कानुनी शासनको धज्जी उडाएको प्रष्ट हुन्छ। यी तमाम यथार्थहरू हेरिसकेपछि नेपालीहरूले भन्नुहुनेछ, मेरो जनप्रतिनिधिहरू साँच्चै देशद्रोही र राष्ट्रघाती अनि अपराधी नै रहेछन् त। यस्तै यस्तै प्रश्नहरू फेरि पनि उब्जिएका छन्। महाराजगंजमा रहेको अमेरिकी राजदूतावासले कमलादी र केशर महल सहित राजधानीका कैयौं स्थानमा जासुसी अखडा स्थापना गरेको छ। त्यहाँ जासुसीका लागि अवैध रेडियो सिस्टमदेखि अनधिकृत सिसिटिभी क्यामेरा जडान गरिएको छ। कानूनले तोकिए बमोजिम नेपालको प्रशासनलाई जानकारी गराउनु पर्ने प्रावधानलाई खुलमखुल्ला उल्लङ्घन गर्दै निर्बाध नेपाल विरुद्ध उद्दण्ड जासुसी गरिँदै आएको प्रष्ट देखिन्छ। नेपालका नेताहरू राष्ट्रको हित र व्यक्तिगत प्रतिष्ठालाई समेत तिलाञ्जली दिँदै विदेशी गुलामीमा खुलेआम लाग्ने गरेको यथार्थलाई बुझेको अमेरिकी पक्षले एमसिसीका कुनै पनि शर्तलाई परिमार्जन नगर्ने बताइसकेको छ। ज्ञात रहोस्, एमसिसी सम्झौतालाई नेपालमा प्रस्ताव गर्नुभन्दा पहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा दलालहरूको बैठक बसेको थियो। त्यहाँ इन्डिया र अमेरिकी पक्षका प्रतिनिधिहरू समेत संलग्न भएको अपुष्ट सूचना प्राप्त भएको छ। नेपाललाई अस्थिर र अशान्त बनाउने शर्तमा इन्डिया र अमेरिकाद्वारा प्रायोजन गरिएको एमसिसी सम्झौताले नेपालको भविष्य अन्धकार हुने विज्ञहरूको मत रहँदै आएको छ। एमसिसी अनुमोदन गरिएपछि इन्डिया र अमेरिकाले नचाहेको खण्डमा मात्र नेपाल स्वतन्त्र रहनेछ भने उनीहरूले चाहेमा नेपालमा जस्तो सुकै जे सुकै प्रकारको हस्तक्षेप गर्न सक्ने अधिकार प्राप्त गर्नेछन्। विज्ञहरू, नागरिक समाज, अनुसन्धानकर्ता, अध्येता र गोप्य स्रोतहरूको सहयोगमा थप जानकारी र सुझावहरू भए कृपया कमेन्ट मार्फत जानकारी गराउनुहोला। हवस् त, जय नेपाल।